नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म हजुरलाई एसियाटिक लिलीको बल्ब कसरी सेभ गर्ने त्यो तरिका देखाउने छु। हजुरले अगाडि रोपिसक्नु भएको त त्यो फुली पनि सक्यो होला, पछुवा चाहिँ भर्खर फुल्दै पनि छ होला, कोपिला लाग्दै पनि छ होला, तर फुलिसकेको त्यो एसियाटिक लिलीलाई कसरी चाहिँ हामीले अर्को सालको लागि सेभ गरेर राख्ने म सबै डिटेलमा देखाउने छु। स्किप नगरिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् साथीहरू, हजुरको पनि यस्तै गरेर फुलिसकेको छ होला। फुलिसकेर के गर्नु हुँदैछ हजुरले? यो फुलिसक्यो भने चाहिँ हजुरले यो गमलामा चाहिँ पानी दिएर चाहिँ नराख्नुहोस् है त, किनभने हामीले यो बल्बलाई अलिक सुक्खा राख्नुपर्छ। यो पहेँलो बोट हुनुपर्छ, तर मेरो दुई दिन जति 3 दिन जति पानी आएकै गरेर चाहिँ यो मेरो यो सुक्खा हुनु पाएन। भए पनि मैले यो गमलालाई चाहिँ मैले यतिकै यो विदाउट फ्लावर चाहिँ मैले यस्तो राख्नु चाहिएन है त साथीहरू। अब यो चाहिँ म हजुरलाई निकालेर देखाउने छुइनँ, निकाल्ने पनि छुइनँ, किनभने यसमा चाहिँ भर्खर कोपिला लाग्दैछ, यो फुलेको छैन, किनभने यो पछुवा हो, यो अगुवा हो, अरू यो तलको पनि यो अगुवा हो। अब मैले चाहिँ अब स्टेप बाई स्टेप रोप्ने छु नि त, तरिल गरेर रोप्छु, त्यही भएर भयो। यो पनि फुलिसकेको, यो पनि फुलिसकेको। अनि हजुरले चाहिँ यतिकै गमलामा राख्नु हुँदैछ कि के गर्नु हुँदैछ? तर गमलामा नराख्नुहोस्। अर्को सालको लागि हामीले कसरी सेभ गर्ने त्यो तरिका हजुरलाई म भन्ने छु। आउनुहोस्। अब मैले यो 10 इन्चीको गमलामा चाहिँ चारवटा रोपेको थिएँ त साथीहरू। अब कलर भन्नु पर्दाखेरि त विभिन्न कलर हुन्छ को चाहिँ, अनि यस्तो गरेर नउखाल्नुहोस् है त, किनभने उख्ल्यो भने चाहिँ यस्तो गरेर उख्ल्यो भने चाहिँ यो उख्ल्यो भने चाहिँ फेरि यो उम्रिनु गाह्रो पर्छ। अनि यस्तै गरेर चाहिँ यस्तो तरिकाले चाहिँ हामीले काट्नुपर्छ। यसरी गप्पै निकालिदिनुहोस् यसरी, केही नडराइकन। अनि यस्तो गरेर माटो साटो यो सबै टकटकाएर चाहिँ अनि यस्तै गरेर अलग्गै यसरी छुटाउनुहोस् यसरी नै, किनभने हाम्रो यो बल्ब अर्को सालको लागि हामीले किन्नु पर्दैन है। हजुरको पनि पैसा बचोस्, मेरो पनि बचोस् भनेर चाहिँ मैले मेरो लागि पनि मैले केयर गर्नु चाहेँ। हजुरको लागि पनि काम आओस् भनेर मैले यो भिडियो देखाउन चाहेको छु। अनि अब यस्तो हुन्छ यो, हेर्नुहोस् यो माटो चिसै छ, भरिसक्यो। हजुरले पानी नहाल्नुहोस्। अनि अब यसलाई चाहिँ यस्तै गरेर सबै यसरी निकालिदिनुहोस् है त साथीहरू, यसरी नै। अनि यो सानो यो पुचुङ्गाहरू पनि नछोड्नुहोस्, किनभने अर्को सालको लागि रोप्नु मिल्छ यो पनि। अनि यति गरिसकेपछि यो सबै ठुटे बनाइदिनुहोस् यसरी नै, टक्कै नचुडाइदिनुहोस्। यतिको गरेर चाहिँ यसरी गरेर ठुटे बनाइदिनुहोस् यसरी नै, यसरी। अनि यो हजुरले यो जरा चाहिँ नराख्नुहोस्। हजुरले के गर्नु हुँदैछ मलाई थाहा भएन, तर जरा चाहिँ नराख्नुहोस् है त। यस्तै गरेर मजाले कटिङ गरिदिनुहोस् यसरी नै। अनि यो सानो खुच्चीहरू पनि यसरी यो बल्ब टाँसेको हुन्छ, यसलाई पनि यतिकै राखिदिनुहोस्। यो सँगसँगै केही पनि हुँदैन, यो अलिअलि भएको नि यसरी काटिदिनुहोस्। अनि यो सबै मैले यो यसरी नै काटिदिनेछु है त साथीहरू, हेर्नुहोस्। अनि हजुरहरूसित कति अब यस्तो फुलिसकेको छ, हजुरहरूले एकमुष्ट हजुरले यसरी राख्दा पनि हुन्छ। अनि यसरी स्टेप बाई स्टेप तरिल गरेर पनि राख्दाखेरि हुन्छ है त, यसरी सेभ गर्नु सक्नुहुन्छ। अनि अब एउटा रहेछ यसलाई पनि यसरी नै। अनि हेर्नुहोस् यहाँ यस्तो भयो। अलग्गै साइडमा लिएर चाहिँ हजुरले यसरी माटोहरू टक्राइदिनुपर्छ यसरी नै, यसरी नै। यो हेर्नुहोस्, हुनु त मैले हजुरलाई यो देखाएको मेरो यो कम्ती हो, अझै पनि 6-7वटा गमलाको अझै मैले अब कोही फुल्नै बाँकी छ, कोही चाहिँ अब यसरी फुलिसक्यो। अनि साथीहरूले कति भन्नुभएको छ कि दिदी मेरो त फुलिसक्यो, के गर्ने, छिटो भिडियो हाल्नुहोस् भनेर चाहिँ। अनि हजुरहरूलाई पक्कै पनि यो भिडियो मैले ढिलो अर्को महिनातिर बनाएँ भने ढिलो हुन्छ होला, हजुरको बल्ब कुहिसक्छ होला भनेर चाहिँ मैले यो फेरि अहिले नै मैले यो मार्च महिनामै मैले यो भिडियो बनाउनु चाहेँ त साथीहरू। अनि अब यसलाई यस्तो गरेर चाहिँ अब के गर्ने त त्यो पनि म बताउने छु। अनि साथीहरू हेर्नुहोस्, मैले यो डब्बामा मैले कोकोपिट लिएँ। कोकोपिट हजुरले भिजाएर चाहिँ त्यो सुकाएर राखेको चाहिँ त्यो सुक्खा चाहिँ हजुरले यसमा पोको पारेर राख्नु मिल्दैन, किनभने यो जे होस् यसरी चिसो हुनुपर्छ। चिसो हुने भन्ने बित्तिकै यस्तो गरेर निचार्दाखेरि चाहिँ तर पानी नचुहोस्। अनि जस्ट यस्तो कि यस्तो ओसिएको चाहिँ हुनुपर्छ है त, ओसेको हुनुपर्छ। अनि अब यो हजुरले अब यो ओसेको हुनुपर्छ भन्ने बित्तिकै हजुरले यो फन्जिसाइड ड्राई लाए पनि हुन्छ, अनि लिक्विड लाउँदा नि हुन्छ। मैले चाहिँ अब यो ओसेको भएर चाहिँ मैले यो लिक्विडै यसरी फन्जिसाइड मैले लाउन चाहेँ त साथीहरू। फन्जिसाइड लाउनेको कारण के हो भने हाम्रो यो मैले अब यो सेभ गरेको मैले अर्को सालको लागि सेभ गरेको बिरुवा चाहिँ नकुनुको लागि चाहिँ मैले फन्जिसाइड लाएँ त यसरी नै। फन्जिसाइड लाएर चाहिँ यसरी नै मोल दिनुहोस्, मजाले मिक्सअप गरेर मोल दिनुहोस्, तल माथि सबै दुईतिरै गरेर। अब कुनै पनि हजुरले डब्बा लिनुहोस् चाहे प्लास्टिक लिनुहोस्, म चाहिँ डब्बा भन्दा प्लास्टिक हर कसैलाई सजिलो हुनुको लागि मैले प्लास्टिक लिएँ। अब प्लास्टिक यसरी लिएर चाहिँ यो अब यो चिसो भएको यो कोकोपिट चाहिँ यसरी नै राखिदिनुहोस् यसरी प्लास्टिकमा है त साथीहरू, यसरी नै यसरी राखिदियो। अनि यो मैले अघि जति पनि यो देखाएको बल्बहरू यसरी नै टक्रक यसरी राखिदिने हो।
हजुरले मोल्नु पनि सक्नुहुन्छ, तर मोल्नुभन्दा चाहिँ यसरी नै टक्रक टक्रक राखेको चाहिँ राम्रो हुन्छ है त साथीहरू। यो किनभने अर्को आउने विन्टर सिजनको लागि हामीले सेभ गरेर राखेको बल्ब हो नि त। हजुरले योभन्दा ठुलो साइजको थैलो पनि लिनु सक्नुहुन्छ। अनि मैले चाहिँ यो 5 केजीको थैलोमा यसरी राखेँ त साथीहरू। यो सानो सानो पुचुङ्गाहरू छ नि, यो यत्रो यिनीहरूलाई पनि यसरी राखिदिनुहोस्, यसरी नै। अनि यसरी राखिदिइसकेपछि चाहिँ यो रहेको कोकोपिट फेरि सबै नहाल्नुहोस् है त साथीहरू। अनि यसरी नै रहेको कोकोपिट फेरि यसरी नै माथिबाट यसो छोपछाप गरिदिनुहोस् यसरी। यो अन्तिममा भएको कोकोपिट चाहिँ हजुरले अब किनभने चिसो कोकोपिट हो, अन्तिममा भएको कोकोपिट चाहिँ यो यस्तो गर्दाखेरि तर र पानी पो छ कि भनेर यस्तो चेक गर्नुहोस्। यस्तो अगर यस्तो भयो भने चाहिँ मजाले निचारेर चाहिँ यसलाई यस्तो मजाले ड्राई गरेर यस्तो मजाले निचार्नुहोस्, अनि मात्रै हाल्नु मिल्छ है त। किनभने यो हामीले यो कोकोपिट छ भने यत्तिकै यो पानीसँग घोप्टाउनु मिल्दैन। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो यो 100% हाम्रो यो बल्ब कुने गर्छ है त, गलेर जान्छ है त साथीहरू। अनि यसै गरेर यो जति पनि भएको यस्तो गरेर चाहिँ यस्तो गरेर छोपछाप पारेर यसरी मजाले यसो छोपेर चाहिँ भयो नि त। यस्तो गरेर चाहिँ अनि मजाले प्याक गरिदिनुहोस् यसरी नै। अनि अब हजुरले चाहिँ यो चाहिँ यसरी दुलो पारिदिनु भयो भने चाहिँ हामीले चाहिँ बेला बेला यसरी निकालेर चाहिँ हामीले कोही स्टोरमा राख्छौँ, हामीले अलिक चिसो ठाउँमा राख्छौँ। अनि मैले चाहिँ के गर्छु भने सिधै यसरी पोको पारेर यसरी राखिदिने गर्छु। किनभने मैले घरिघरि यसलाई खोलेर मैले पानी हाल्ने काम गर्दिनँ, किनभने यसमा वेपर भएर यसको भाप भएर चाहिँ यसलाई यो अब हाम्रो चिसो छ नि त, यो कोकोपिट चिसो छ, त्यस कारणले चाहिँ यसलाई सुक्नु दिँदैन, यत्तिकै हुन्छ। अनि कसैले चाहिँ यसलाई चाहिँ दुलो पारेर राख्नुहुन्छ, यो दुलो पार्यो भने चाहिँ यो हाम्रो कोकोपिट चाहिँ पुरा ड्राई हुन्छ, अनि त्यो हामीले राखेको बल्ब पनि एकदम सुक्खा भएर मर्नु जान्छ। त्यही भएर मैले चाहिँ मेरो तरिकाले चाहिँ मैले पोहोरको बिरुवा पोहोर पनि हजुरलाई मैले यो भिडियो देखाइसकेको थिएँ, आज पनि देखाउँदैछु। अनि यस्तै गरेर मैले चाहिँ राख्नेछु, मेरो स्टोरमा राख्छु। हजुरले पनि कहीँनिर स्टोरेज ठाउँ छ भने अब यो त अब हामीलाई समयमा फुल रोप्ने समयमा मात्रै काम लाग्छ, किन अनि स्टोरमा त राख्नु पर्यो त होइन साथीहरू। अनि त्यसै गरेर राख्नुहोस्। अनि अर्को सालको लागि बल्ब सेभ भयो। मेरो अब पोहोरको पनि मैले बल्ब थपेको छु, परारको बल्ब पनि यसमै छ, मेरो गार्डनमा छँदैछ, मेरो खेर गएको छैन, एउटा पनि बल्ब खेर गएको छैन त साथीहरू। अनि यो मैले चाहिँ यो किन यसरी राखेको भने यसमा टन्नै कोपिला खिल्दैछ, अनि यो पनि फुलिसकेपछि चाहिँ मैले यसमा फेरि जति पनि मेरो यसरी अब कोपिला लाग्दै गरेको बिरुवाहरू फुलिसकेपछि चाहिँ वेस्ट भइसकेपछि चाहिँ अनि फेरि यो किनभने मैले 5 केजीको यो प्लास्टिक लिएको कारण चाहिँ किनभने यो अरू बोर्डको यस्तो बल्बहरू पनि सबै मैले हालेर चाहिँ कोकोपिट फन्जिसाइड मिसाएर फेरि राख्नुको लागि चाहिँ मैले ठुलो प्लास्टिक लिएको छु है त साथीहरू। हजुरले पनि यो एसिटिक लिलीको बल्ब यो त्यस्तै गरेर सेभ गर्नुहोस् भन्नु चाहन्छु। हजुरले कतै बिर्सिनु भयो कि त्यही याद दिलाउनु खोजेको है त। अब यो भिडियो हेर्ने बित्तिकै मलाई थाहा छ कि ला मेरो पनि एसिटिक लिली छ भनेर माथि बेल्कोनीतिर कुद्नुहुन्छ कि कहाँनिर रोपेर बिर्सिनु भएको छ, त्यो जग्गा पक्कै गएर खोजेर हजुरले यस्तै गरेर सेभ गर्नुहुन्छ भनेर थाहा छ। त्यही भएर सेभ गर्नुहोस् साथीहरू। हजुरको अगर यो फुलिसक्यो भने मेरोबाट कतिले लग्नु भएको छ, मैले डेलिभरी गरिदिएको छु, अनलाइनबाट पनि गरिदिएको छु। यो बल्ब त धेरै भारी हुँदैन नि त, त्यस कारणले हजुरलाई म यही याद दिलाउन चाहेको है त साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो हजुरलाई मलाई पक्कै पनि कमेन्ट लेखी पठाउनुहोस्। नयाँ साथी त अवश्य जुडिराख्नु भएको छ होला है त साथीहरू। जुडेर मात्रै जाने होइन, सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। एसिटिक लिलीको अब बल्ब त अर्को सालको लागि यसरी राख्नुपर्ने रहेछ, थाहा नभएको साथीहरू हुनुहुन्छ, हामीले सेयर गरिदिनुपर्छ भनेर यो कुरा चाहिँ बुझिदिनुहोस्, सेयर गरिदिनुहोस् न ल साथीहरू। अनि कमेन्ट अब मनमा के खुल्दिलो लाग्छ त्यही अनुसारले कमेन्ट लेखी पठाउनुहोस्। अनि अब दिदीले यो खाली गमला त भयो, दिदीले अब के बिरुवा लाउनुहुन्छ होला भनेर खुल्दिली अवश्य भएको छ होइन। अब नेक्स्ट भिडियोमा मेरो एसिटिक लिली खाली भएको यो गमलामा मैले कुन चाहिँ अब सिजनको फुल रोप्ने छु, हजुरहरूलाई पनि यो फुलको सिजन आयो है साथीहरू म भनेर भिडियो ल्याउने छु, अर्को भिडियो है त साथीहरू। अनि आजको लागि यही बिदा चाहन्छु। एकदम अमूल्य समय लिएर हेरिदिनु भएको थ्याङ्क यू सो मच भन्ने छु। अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि नमस्कार, बाई बाई, सी यू सुन।